अब तिमीबाट कन्टिन्यू गर्ने हो 1048 सरी 1078 है 1078 के हुन्छ यसको युनिट मिटर क्युब कसरी रेडियसको युनिट के छ हेर्नुस् यहाँ मिटर छ भनेपछि रेडियसको स्क्वायर भनेको मिटर स्क्वायर इन्टु हाइटको युनिट के छ मिटर स्क्वायर इन्टु मिटर भनेको मिटर क्युब ठीक छ हाम्रो सिलिन्डरको यो भोल्युम कति आएछ 1078 मिटर क्युब तर क्वेसनमा के भनेको छ क्या भोल्युम पत्ता लगाउनु केमा लिटरमा भनेपछि हामीलाई एउटा रिलेसन थाहा हुनुपर्छ त्यो रिलेसन के हो भने 1 मिटर क्युब इज इक्वल टु 1000 लिटर हेर्नुस् है अब यो रिलेसनले खास भनेको के हो भन्दाखेरि एउटा 1 मिटर क्युब भएको भाँडोमा 1000 लिटर पानी अट्दो रहेछ भन्नुको मतलब 1 मिटर लेन्थ 1 मिटर ब्रेथ अनि 1 मिटर हाइट भएको कुनै एउटा क्युबोइड छ भने त्यसमा 1000 लिटर पानी अट्छ त्यस्तै 1 मिटर क्युब भएको कुनै सिलिन्डर अथवा कोन छ भने त्यसमा पनि 1000 लिटर पानी अट्ने रहेछ ठीक छ ल त्यसो भए अब यसलाई चेन्ज गरौँ 1 मिटर क्युब भनेको 1000 लिटर भनेपछि 1078 इन्टु 1000 लिटर्स ठीक छ भनेपछि यो कति आयो 1078,000 लिटर्स अब यसलाई साइन्टिफिक नोटेसनमा लेख्ने हो भने 1.078 इन्टु 10 टु द पावर 1 2 3 4 5 6 6 लिटर्स ठीक छ अब यसरी हामीले भोल्युम निकाल्यौँ हामीलाई क्वेसन के थियो क्यापासिटी निकाल्नु भनेको थियो भनेपछि हामीले निकाल्यौँ hence the capacity of the tank is 1.078 into 10 to the power 6 liters ठीक छ 10,78,000 लिटर अट्दो रहेछ है त्यसमा ल यो क्वेसन नम्बर हाम्रो 13 सक्यो अब हामी क्वेसन नम्बर 14 मा जाउँ के भनेको छ हेर्नुस् है फाइन्ड द HCF भनेको हामीलाई मस निकाल्नु भनेको छ हाईएस्ट कमन फ्याक्टर बुझ्ने भाषामा भन्दाखेरि हाईएस्ट कमन डिभाइजर ठीक छ ल अब हेरौँ 3a को पावर 4 माइनस 8a क्युब प्लस 4a स्क्वायर भनेर एउटा टर्म दिएको छ र अर्को टर्म दिएको छ तीनटा टर्म दिएको रहेछ है a क्युब माइनस 4a र थर्ड टर्म दिएको छ 4a क्युब माइनस 10a स्क्वायर प्लस 4a त्यसो भए हामी सुरु गरौँ फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यक्तिबाट ठीक छ ल 3a को पावर 4 माइनस 8a क्युब प्लस 4a स्क्वायर अब हेर्नुहोस् यहाँ के कमन आउँछ हाम्रो a कमन आउँछ है a स्क्वायर कमन आउँछ भनेपछि a स्क्वायर कमन आयो भने कति हुन्छ यहाँ 3a को पावर 4 छ मैले a स्क्वायर कमन लिए भनेपछि a स्क्वायरले म डिभाइड गर्छु 3a स्क्वायर बाँकी रहने रहेछ भनेपछि यहाँ 3a स्क्वायर अब यहाँ के छ माइनस 8a क्युब छ मैले कमन के लिएको अरे a स्क्वायर भनेपछि कति बाँकी रह्यो माइनस 8a बाँकी रह्यो भनेपछि यहाँ लेख्छु म माइनस 8a सिमिलरली यहाँ 4a स्क्वायरमा हाम्रो a स्क्वायर कमन आइसक्यो बाँकी रह्यो 4 ठीक छ ल मैले स्क्वायर कमन लिए अब हेर्नुस् यहाँ हामीलाई यो सिम्प्लिफिकेसन गर्न अथवा भनौँ फ्याक्टराइज गर्न दुईटा यस्तो नम्बर चाहिन्छ जुन मल्टिप्लाई गर्दा कति होस् 3 इन्टु 4 भनेको 12 होस् जुन मल्टिप्लाई गर्दा 12 होस् र जुन एड गर्दा -8 होस् ठीक छ यस्तो दुईटा नम्बर चाहिएको छ त्यसो भने खोजौँ दुईटा नम्बर कसरी खोज्ने यो 12 को एलसिएम लिनुस् हेर्नुस् है 12 को एलसिएम भनेको के हो 2 इन्टु 2 6 जा 12 2 3 जा 6 भनेपछि 2 इन्टु 2 इन्टु 3 भयो हैन अब हेरौँ है कसरी हुन्छ 8 3 2 जा 6 र यो 2 हैन भनेपछि मैले -6 र -2 लिए भने के हुन्छ ओहो यो त मिल्यो त है -6 र -2 12 भइहाल्यो -6 र -2 -8 पनि भयो भनेपछि हाम्रो के भयो यहाँ हेर्नुस् a स्क्वायर 3a स्क्वायर -6a -2a + 4 ठीक छ अब यहाँ हेर्नुस् फेरि a स्क्वायर
3a स्क्वायर माइनस 6a मा के कमन छ 3a कमन छ भनेपछि मैले 3a के गर्छु कमन लिए है यो ब्र्याकेट यहाँ रहिरोस् एउटा बिग ब्र्याकेट 3a कमन लिए कमन लिने बित्तिकै हाम्रो के रुल हो जहिले पनि कमन लिने बित्तिकै ब्र्याकेट ओपन गर्ने है एउटा ब्र्याकेट खोल्नुस् अब हेर्नुस् यो फर्स्ट टर्ममा 3a स्क्वायर छ भनेपछि ल पक्नु है यहाँ म मेटाउँछु म यहाँ गर्छु 3a स्क्वायर छ मैले कमन के लिएको हो 3a कमन लिएको हो हैन भनेपछि 3a स्क्वायरबाट 3a कमन लिएपछि के बाँकी रह्यो a बाँकी रह्यो यहाँ a अब यहाँ के छ माइनस 6a छ माइनस 6a बाट मैले के कमन लिएको 3a कमन लिएको भनेपछि कति बाँकी रह्यो a काट्यो माइनस 2 बाँकी रह्यो ठीक छ भनेपछि यहाँ माइनस 2 भयो सिमिलरली यो टर्ममा हेर्नुस् माइनस 2a प्लस 4 छ भनेपछि के कमन आउला माइनस 2 कमन आउला मैले यहाँ माइनस 2a बाट माइनस 2 कमन लिए भने के हुन्छ a बाँकी रहन्छ त्यही भएर ब्र्याकेट ओपन गर्ने a लेखिहाल्ने यहाँ प्लस 4 छ प्लस 4 मैले कमन लिएको माइनस 2 भनेपछि कति आयो माइनस 2 त्यसो भए यहाँ भयो माइनस 2 ठीक छ ल अब फेरि हेरौँ यहाँ यही प्रोसेस हाम्रो यो थर्ड नम्बरको एक्सप्रेसनमा पनि हुन्छ हैन त्यहाँ चाहिँ म अलिकति फास्ट जान्छु हजुरहरूलाई अहिले जस्तो डिटेल भन्दिनँ तर हजुरहरूले यहाँ सिकिहाल्नुस् मैले कसरी गरेको छु यो सिम्प्लिफिकेसन अथवा फ्याक्टराइजेसन भनेर है अब यहाँ हेर्नुस् फेरि यहाँ हेर्नुस् यो दुईटा टर्ममा के कमन छ a-2 कमन छ सेम छ a-2 हैन भनेपछि म के गर्छु यहाँको a स्क्वायरको a स्क्वायर a-2 म कमन लिन्छु कमन लिने बित्तिकै जहिले हाम्रो रुल के हो अरे ब्र्याकेट ओपन यो फर्स्ट टर्ममा a-2 कमन लिएपछि के बाँकी रह्यो 3a यो सेकेन्ड टर्ममा a-2 कमन बाँकी रहेपछि के लियो -2 बाँकी रह्यो ठीक छ के आएछ a स्क्वायर a-2 3a -2 आएछ ठीक छ ल यो हाम्रो फर्स्ट एक्सप्रेसनलाई मैले फ्याक्टराइज गरिसकेपछि लास्टमा यति आयो है अब हामी सेकेन्ड एक्सप्रेसनमा जाउँ सेकेन्ड एक्सप्रेसन कति छ a³ - 4a छ है a³ - 4a पक्नुहोस् ल यो म मेटाइदिन्छु यो हजुरहरूले भिडियो अगाडि गरेर रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ यो रफमा साइडमा लेख्नु पनि हजुरहरूले बिर्सिन सक्नुहुन्छ है अब ल a³ - 4 मा के कमन छ a कमन छ मैले अब यहाँ a³ मा a कमन आयो भने के बाँकी रहन्छ a स्क्वायर कसरी आयो a³ / a गर्नुस् a स्क्वायर आउँछ ठ्याक्कै यहाँ कति बाँकी रह्यो -4a बाँकी रह्यो -4 हैन किनकि -4a बाट मैले a कमन लिएको भनेपछि -4a लाई तपाईले a ले डिभाइड गर्नुस् बाँकी रह्यो -4 ठीक छ ल फेरि हेर्नुस् a स्क्वायर - 4 भने कतिको स्क्वायर हो 2 को स्क्वायर इज इक्वल्स टु a स्क्वायर - b स्क्वायर भनेको के हुन्छ a + b * a - b युनिभर्सल ट्रुथ फर्मुला ठीक छ ल भनेपछि यहाँ हेर्नुस् a छ a + b a - b भनेको के हो a + b * a - b b भनेको त हाम्रो 2 छ हैन ल त्यसो भए अब थर्ड एक्सप्रेसनमा जाम थर्ड एक्सप्रेसन पिंकी पंकीले लेखिरहेको छु म है थर्ड एक्सप्रेसनमा के छ 4a³ - 10a² + 4a 4a³ - 10a² + 4a अब हेर्नुस् यहाँ तीनटैमा के कमन छ यो एक्सप्रेसनमा भएको तीनटा टर्ममा कमन हाम्रो 4 छैन 2a कमन छ भनेपछि के हुन्छ यहाँ 4a³ / 2a गर्नु भने कति आउँछ 2a² आउँछ -5a आउँछ +2 आउँछ ठीक छ यहाँ पनि सेम हेर्नुस् मल्टिप्लाई गर्दा 2 एडिसन गर्दा -5 सरी मल्टिप्लाई गर्दा 4 एडिसन गर्दा -5 भनेपछि कुन कुन दुईटा नम्बर हुन सक्छ त्यो दुईटा नम्बर हुन सक्छ -4 र -1 यस ठीक सम्झिनु भयो -4a -1a र +2 त्यसो भए 2a अब 2a² - 4a मा के कमन आउन सक्छ 2a कमन आउन सक्छ के भयो बाँकी यहाँलाई बिग ब्र्याकेट दिउँ 2a कमन आइसकेपछि a - 2 - 1 कमन लिए यहाँ पनि a - 2 सेम अगाडिको प्रोसेसले हैन कमन लिनुस् अब हेर्नुस् यो दुईटा टर्ममा के कमन छ a - 2 कमन छ अब त्यसो भए म के गर्छु a - 2 कमन लिन्छु फर्स्ट टर्ममा के बाँकी रह्यो 2a सेकेन्ड टर्ममा -1 भनेपछि 2a - 2 र 2a - 1 अब हेर्नुस्
यो तीनटा टर्ममा के कमन छ ल यसलाई अझै लेखौँ न त ए स्क्वायर भनेको a इन्टु ए माइनस 2 3a माइनस 2 3a माइनस 2 ल अब हेर्नुहोस् हामीले निकाल्नुपर्ने के हो हाइएस्ट कमन फ्याक्टर एचसीएफ एचसीएफ भनेको के हो यो तीनटै एक्सप्रेसनमा के कुरा कमन छ त्यो हामीले निकाल्नुपर्ने हो ठीक छ ल हेर्नुहोस् है के कमन छ ल हेर्नुहोस् यहाँ पनि ए छ यहाँ पनि ए छ यहाँ पनि ए छ भनेपछि के रहेछ एउटा ए त कमन छ ए त्यस्तै गरिकन यहाँ पनि a माइनस 2 छ यहाँ पनि a माइनस 2 छ यहाँ पनि a माइनस 2 छ भनेपछि तीनटैमा कमनहरुको के रहेछ a माइनस 2 अरु केही कुरा कमन छ 3a माइनस 2 छैन a प्लस 2 त्यहाँ छैन तीनटैमा कमनहरु केही पनि छैन भनेपछि यति हाम्रो के भयो इट इज आवर रिक्वायर्ड एचसीएफ एचसीएफ भनेको के रहेछ जुन जुन कुरा तीनटै एक्सप्रेसनमा कमन छ जुन कुरा सेम छ जुन कुरा साझा छ त्यो नै हाम्रो के हो एचसीएफ माने हाइएस्ट कमन फ्याक्टर माने मस ठीक छ ल अब हामी क्वेशन नम्बर 15 मा जाम है क्वेशन नम्बर 15 मा के भनेको छ हेर्नुस् द कस्ट अफ प्लॉइङ भनेको जोत्ने काम हैन जोत्ने कार्यक्रम द रेक्टेंगुलर field at the rate of rupees 100 per square meter is rupees 49,300 if the perimeter भनेपछि नेपालीमा भन्दाखेरि परिमिति अथवा यसरी बुझ्दा पनि हुन्छ सबै रेक्टेंगलको सबै साइडहरुको सम सबै भुजाहरुको योग त्यो भनेको पेरिमिटर को दिएको छ 92 मिटर दिएको छ र भनेको छ फाइन्ड द लेन्थ एन्ड ब्रेथ अफ द फिल्ड ठीक छ ल हेर्नुस् क्वेशनमा के भनेको छ एउटा रेक्टेंगुलर फिल्ड रहेछ ठीक छ भनेपछि एउटा म रेक्टेंगल टक्कसँग बनाइहाल्छु यहाँ चिटिक्क परेको है पक्नुस् यो चिटिक्क परेको भएन अलिकति बुट्टा हालौँ यसमा हो ल यो हाम्रो रेक्टेंगल भयो अब यो रेक्टेंगलको हामीले निकाल्नु पर्ने के भनेको छ एउटा लेन्थ यल निकाल्नु अरे अर्को ब्रेथ बी निकाल्नु अरे ठीक छ निकालौँला द कस्ट अफ प्लॉइङ the rectangular field at the rate of 100 per meter square is 49,900 भन्नुको मतलब के हो यदि हामीले यो फिल्ड को 1 मिटर स्क्वायर एरिया जोत्नु पर्यो भने 100 रुपैयाँ पर्छ है 1 मिटर स्क्वायर एरिया जोत्नु पर्यो भने अब यसको कति मिटर स्क्वायर एरिया छ त्यो त हामीलाई थाहा छैन तर पैसा चाहिँ हामीलाई थाहा छ यदि यो रेक्टेंगुलर फिल्ड जुन छ यो आयात जग्गा जुन छ यसलाई जोत्नु पर्यो भने टोटल पैसा चाहिँ लाग्ने रहेछ 49,300 भनेको 49,300 रुपैयाँ लाग्ने रहेछ अनि के भनेको छ इफ द पेरिमिटर अफ द फिल्ड पेरिमिटर भनेको के हो हेर्नुस् मैले यहाँ नाम लेखे एबीसीडी भनेको मतलब एबी प्लस बीसी प्लस सीडी प्लस डीए सबै साइडहरुलाई जोड्ने त्यो भनेको नि पेरिमिटर हो हैन तपाईले पेरिमिटरको फर्मुला घोक्नु परेन यसमा चाहिँ किन भन्दाखेरि पेरिमिटर भनेको सबै साइडको कुनै पनि पोलिगन कुनै पनि चित्रको पेरिमिटर भनेको के हो त्यो फिगरको सबै साइडलाई जोडेपछि जुन डिस्टेन्स जुन लेन्थ आउँछ जुन दूरी आउँछ त्यो भनेको नि हाम्रो के हो त्यो भने पेरिमिटर हो ठीक छ ल हेर्नुस् पेरिमिटर चाहिँ हामीलाई कति दिएको छ 92 मिटर इज द पेरिमिटर भने लेन्थ र ब्रेथ निकाल भनेको छ क्वेशनमा लेन्थ एन्ड ब्रेथ अफ द फिल्ड निकाल्नु पर्ने छ ठीक छ त्यसो भए निकालौँ अब हेरौँ म तपाईलाई लेख्छु रेट अफ जोत्ने कार्यक्रम भनेको प्लॉइङ कसरी छ हेर्नुस् रुपीज 100 पर मिटर स्क्वायर भनेको 1 मिटर स्क्वायर मिटरलाई हामी मिटर स्क्वायर लेख्छौँ है ल्याङ्ग्वेजमा लेख्दाखेरि स्क्वायर मिटर लेख्छौँ सिम्बलमा मिटर स्क्वायर 1 मिटर स्क्वायर जोत्नु पर्यो भने 100 रुपैयाँ पर्छ अरे 100 रुपैयाँ पर्छ अरे अनि टोटल कस्ट कति छ अरे
रुपिज 49,300 छ। त्यस्तै पेरिमिटर कति छ? पेरिमिटर भनेको 92 मिटर छ। लेन्थ निकाल बाबु, यल इक्वल टु वाट। ब्रेथ पनि निकाल बाबु, ब्रेथ भनेको बी इक्वल टु वाट। वी नो द्याट है, वी नो द्याट। अब हेर्नुहोस् है, 1 मिटर स्क्वायर जोत्नलाई 100 रुपियाँ लाग्छ भन्नुको मतलब के हो? 100 रुपियाँ हामीले दियौँ भने 1 मिटर स्क्वायर एरिया जोतिन्छ भने हामीले 49,300 दियौँ भने कति मिटर स्क्वायर जग्गा जोतिन्छ निकाल्न सकिन्छ युनिटरी मेथडबाट। अथवा सिम्पल तपाईँले टोटल कस्ट बाई रेट गर्नुभयो भने पनि आउँछ हैन। त्यो चाहिँ फर्मुलाबाट भयो। अब फर्मुलाबाट भन्दा पनि अब यो त बुझ्न सकिन्छ हैन। अब बुझ्न सकिन्छ भने किन घोकिराख्ने? अब हेर्नुहोस् यहाँ के भनेको छ? कस्ट अफ प्लोइङ 1 मिटर स्क्वायर एरिया इज, सरी हामीले निकाल्नुपर्ने के हो? एरिया हो। एरियालाई जहिले पनि राइटतिर राख्ने है, भने यसरी लेख्नु पर्यो। बाई रुपिज 100 द एरिया अफ फिल्ड प्लट भनेको कति एरिया जोतिन्छ भनेको इज 1 मिटर स्क्वायर हैन। मैले ल्याङ्ग्वेज मिलाएर राखेँ। युनिटरी मेथडमा जे निकाल्नु पर्ने छ त्यसलाई जहिले राइटमा राख्ने। अब हामीलाई त एरिया निकाल्नु पर्ने छ किनकि पैसा दिएको छ 49,300। त्यही भएर मैले 1 मिटर स्क्वायर एरियालाई अलिकति भाषा मिलाएर राइटतिर राखेँ। त्यसो भए युनिटरी मेथड हो भनेपछि युनिट रुपियाँमा कति चाहियो त निकाल्नु पर्यो। भनेपछि 1 रुपियाँमा द एरिया अफ फिल्ड प्लट इज, यहाँ त कति छ? 1 छ। अब हेर्नुहोस् मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने भन्ने कुरामा कन्फ्युजन कसरी थाहा पाउने? हेर्नुहोस् 100 रुपियाँमा 1 मिटर स्क्वायर एरिया जोतिन्छ भने 1 रुपियाँमा के हुन्छ? कम। बढी त हुँदैन, बढी त जोतिन्न। 1 रुपियाँमा त अझै कम जोतिन्छ भनेपछि कम जोतिन्छ भन्ने बित्तिकै हामीले के गर्नु पर्यो? डिभाइड बाई 100। यहाँ 100 छ नि त, त्यही भएर 1/100 मिटर स्क्वायर। यदि कम भन्ने तपाईँको दिमागमा आउने बित्तिकै डिभाइड, बढी भन्ने बित्तिकै मल्टिप्लाई। अब फेरि यहाँ हेर्नुहोस् बाई रुपिज कति भनेको छ हामीलाई क्वेसनमा? 49,300। यति पैसामा कति फिल्ड जोतिन्छ होला त भन्दा द एरिया अफ फिल्ड प्लट इज 1/100 त छँदैछ यहाँ है। अब फेरि हेर्नु 1 रुपियाँमा यति एरिया छ। 49,49,300 रुपियाँमा त अब के हुन्छ? बढी जोतिन्छ हैन। धेरै पैसा भएपछि त धेरै जोतिन्छ नि त। भन्नुको मतलब इन्टु गर्नु पर्यो 49,300 मिटर स्क्वायर। ठिक छ ल। 49,300 डिभाइडेड बाई 100 गर्नु भने कति आउँछ? 493 मिटर स्क्वायर। त्यो चाहिँ के रहेछ? यो रेक्टेङ्गुलर फिल्डको एरिया रहेछ। द्याट इज एरिया अफ रेक्टेङ्गुलर फिल्ड ए इज इक्वल टु 493 मिटर स्क्वायर। भन्नुको मतलब एरिया अफ रेक्टेङ्गल के हुन्छ? लेन्थ इन्टु ब्रेथ इज इक्वल टु 493 मिटर स्क्वायर हैन। 493 मात्रै लेखौँ न त अहिलेलाई हैन इक्वेसनमा। त्यस्तै अगेन अब हामीलाई त पेरिमिटर दिएको छ। पेरिमिटर कति दिएको छ? 92 मिटर। भनेपछि पेरिमिटर भनेको दिएको छ 92 मिटर। पेरिमिटर भनेको के हो अरे? सबै साइड जोड्ने। एबी बिसी सिडी डिए, एबी प्लस बिसी प्लस सिडी प्लस डिए। जहिले पनि है ट्रायङ्गलमा पनि सबै साइड जोड्ने, स्क्वायरमा पनि सबै साइड जोड्ने, ट्रापेजियममा पनि, काइटमा पनि। ल एबी भन्ने साइड कति छ? लेन्थ यल छ, त्यही भएर यल। बिसी भन्ने साइड हेर्नुहोस् फिगरमा बी छ। सिडी भन्ने साइड यल छ। डिए भन्ने साइड बी छ इज इक्वल टु 92 मिटर। और यल र यल जोड्नु भने 2यल, बी र बी जोड्नु भने 2बी इज इक्वल टु 92। और 2 कमन लिनुभयो भने यहाँ एल प्लस बी इज इक्वल टु 92। हेर्नुहोस् त तपाईँले घोक्ने डाइरेक्ट पेरिमिटर अफ द रेक्टेङ्गुलरको फर्मुला यहीँबाट आएको हो, 2l प्लस बी यसरी आएको। ठिक छ। त्यही भएर फर्मुला चाहिँ नघोक्नुहोस् है। फर्मुला घोकेपछि अलिकति दिमागमा घोक्ने कुराहरू अरू म्याथमेटिक्समा धेरै हुन्छन्। जुन कुरा बुझ्न सकिन्छ त्यसलाई बुझ्ने गर्ने।
भोग्ने कुरा त छँदैछ, घकमला नि स्पेस किन भर्ने होइन। यदि तपाईँको भाँडो भरिएको छ भने त्यसमा त हाल्न गाह्रो हुन्छ नि त, त्यही भएर अलिअलि खाली त गर्नुपर्छ। ठिक छ ल। त्यसो भए सेकेन्ड पोल चाहिँ 150 मिटर हाइट रहेछ भनेपछि यहाँ हेर्नुहोस् के लेख्छु, सिडी भनेको के हो, हाइट अफ फर्स्ट पोल। एबी भनेको हाइट अफ सेकेन्ड पोल। ठिक छ। अब यहाँ हेर्नुहोस् हाम्रो डिई भनेको के हो, बिसीसँग इक्वल हुन्छ किनकि अपोजिट साइड सब पर रेक्टेङ्गल आर इक्वल। यो भनेको 60 मिटर आयो, डिई भनेको 60 मिटर आयो हो। अब यहाँ हेर्नुहोस् भन्नु मतलब यो पनि 60 मिटर आएको होइन डी। अब इन एडिई भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस् त, यो एङ्गल 90 डिग्री हुन्छ, त्यही भएर यो राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गलमा हामीले के लेख्न पाइयो, अब यो रिफरेन्स एङ्गल हो भने मलाई अब यो निकाल्नु छ भनेपछि म ट्यान लिन्छु। ट्यान एङ्गल एडिई भनेको के हुन्छ, परपेन्डिकुलर बाई बेस। परपेन्डिकुलर तपाईँले जुन भन्दा पनि भयो भनेर भन्न पाइएन, यो 30 डिग्रीको अपोजिट साइड भनेको के हुन्छ, परपेन्डिकुलर हुन्छ भनेपछि एई भनेको परपेन्डिकुलर बाई बेस भनेको कति छ, डिई जुन चाहिँ 60 मिटर छ। अर्को त आयो परेन सो होइन। त्यसो भए ट्यान 30 डिग्री इक्वल्स ए भनेको कति हुन्छ हेर्नुहोस् त, 150 माइनस इबी हुन्छ। बाई डिई, डिई भनेको पनि 60 मिटर छ। त्यसपछि ट्यान 30 भनेको कति हुन्छ, 1/√3 इन्टु यो 60 यता के हुन्छ मल्टिप्लाई 150 माइनस इबी और 60/√3 भनेको कति हुन्छ। यसो गरौँ, यो इबीलाई उता लगौँ प्लस इबी हुन्छ 150 माइनस 60/√3 भयो। देयरफोर इबी इज इक्वल टु कति हुन्छ त भन्नुहोस् त, 150 मा 60/√3 घटाउँदा 115.36 आयो मिटर। यो भनेको चाहिँ इबी हुँदो रहेछ। इबी भनेको के हो हाम्रो यति हो, यो नै निकाल्नु भनेको थियो, वाट इज द हाइट अफ द फर्स्ट पोल। यो वाट यो हामीले निकाल्यौँ किनकि इबी इज इक्वल टु सिडी हुन्छ, अपोजिट साइड अब रेक्टेङ्गल, त्यो पनि लेख्न मिल्यो। हेन्स द हाइट अफ फर्स्ट पोल इज 115.36 मिटर एन्सर। ठिक छ, यसरी हामीले सल्भ गर्न सक्छौँ यो क्वेसनलाई है। अब क्वेसन नम्बर 20 मा जाउँ हामीहरू। क्वेसन नम्बर 20 मा के भनेको छ भन्दाखेरि क्याल्कुलेट द median from the data गिवन बिलो। तल दिएको डाटाबाट मिडियन हामीले निकाल्नु पर्ने छ है। हेरौँ है डाटा कसरी दिएको छ। यहाँ मार्क्स भनेर दिएको छ यसरी मार्क्स, अनि यहाँ चाहिँ नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको छ। अब यसलाई हामी यसरी टेबलमा बनाऊँ ल, अनि यसलाई यसरी छुट्याइदिउँ। मार्क्स चाहिँ 15 to 25, 15 to 25, 15 to 35, यस्तै 15 to 45, 15 to 55 र 15 to 65 दिएको छ है। पक्नुहोस् है 25, अलि म तल लेख्छु
15 to 35, 15 to 45, 15 to 55 र 15 to 65 दिएको छ। अनि नम्बर अफ स्टुडेन्ट्स चाहिँ 4, 10, 22, 27, 30। यहाँ हेर्नुहोस् है, यो क्वेसनमा जुन मार्क्स छ यो हाम्रो कन्टिन्युस सिरिजमा दिएको छ। अब हामीलाई निकाल्नु भनेको छ मिडियन। अब मिडियन निकाल्नु भनेपछि हामीलाई मिडियनको फर्मुला के हो त्यो थाहा हुनु पर्यो। कन्टिन्युस सिरिजको लागि जम्मा 3टा सिरिज हुन्छ, एउटा इन्डिभिजुअल सिरिज, एउटा डिस्क्रिट सिरिज र एउटा श्रेणी पनि भन्छौँ हामी। ठिक छ। अब हेर्नुहोस् हाम्रो मिडियनको फर्मुला के हुन्छ भने पहिला सबैभन्दा सुरुमा मिडियन क्लास कति हो त्यो हामीलाई थाहा हुनुपर्छ। मिडियन क्लासको फर्मुला भनेको भ्यालु अफ n/2 टर्म अफ c। भनेपछि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सीको एउटा टेबल चाहिन्छ। ठिक छ। भनेपछि अब हेर्नुहोस् n भनेको के हो, टोटल फ्रिक्वेन्सी हो। टोटल नम्बर अफ फ्रिक्वेन्सी कति हुन्छ त्यसलाई हामी के भन्छौँ, n भन्छौँ है। अनि मिडियनको फर्मुला अहिले म लेख्छु, पहिला म यसको भ्यालु निकाल्नु पर्यो। सो म एउटा टेबल बनाउँछु यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी वाला। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीलाई जोड्ने हो। ठिक छ। तर यो क्वेसनमा अलिकति ट्विस्ट छ। के ट्विस्ट छ भन्नुहुन्छ भने हामीलाई जहिले पनि कन्टिन्युस सिरिजमा के दिन्थ्यो, यहाँ 15 to 25 भएपछि 25 टु अर्को हुन्छ 35, 35 to 45, 45 to 55, 55 to 65 यसरी दिनु पर्थ्यो। तर यहाँ के दियो, 15 to 25 त दियो तर 15 to 35 दियो, 25 to 35 दिएन। किनकि क्लास जहाँ इन्ड हुन्छ त्यहीँबाट सुरु हुनुपर्ने हो। यहाँ 35 मा इन्ड भएको छ भने 35 बाटै हाम्रो सुरु हुनुपर्छ क्लास। ठिक छ। भनेपछि हेर्नुहोस् है, अब हेर्नुहोस् 15 to 35 सम्म कति छ, 10 छ हो। 15 to 25 सम्म कति छ, 4 छ। भनेपछि अब यहाँ हामी लेखौँ खासमा यो भनेको फ्रिक्वेन्सी, यसलाई नम्बर अफ स्टुडेन्ट्स पनि हामी भन्न मिल्छ, यसलाई पनि भन्न मिल्छ, यो पनि फ्रिक्वेन्सी नै हो। तर यहाँ चाहिँ के दिएको छ भन्दाखेरि क्लास हामीले मिलाएर दिएको छैन क्लासलाई। ठिक छ। अब हामीले क्लासलाई पनि मिलाएर लेख्नुपर्छ पहिलो कुरो। ठिक छ। अब हेरौँ है, म अलिकति यो टेबललाई यहाँ मेटाएर अलि स्पेस बनाउँछु यसलाई। ल यहाँ चाहिँ नम्बर अफ स्टुडेन्ट्स दिएको रहेछ हामीलाई। कसरी दिएको छ भन्दाखेरि 4, 10, 22, 27, 30। ठिक छ। भनेपछि हाम्रो एक्चुअल मार्क्स चाहिँ हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि 15 to 25, 25 to 35, 35 to 45, 45 to 55 र 55 to 65 यसरी लेख्नुपर्छ। भनेपछि हेर्नुहोस् है, 15 मार्क्सदेखि 25 मार्क्स ल्याउने जम्मा जम्मी 4 जना हो। अनि 15 मार्क्सदेखि 35 मार्क्स ल्याउने 10 जना। त्यसो भए 25 मार्क्सदेखि 35 मार्क्स ल्याउने कतिजना हुन्छन् त भन्दाखेरि हेर्नुहोस् यो त 4 भइहाल्यो। त्यसो भए यो हुन्छ 10 - 4, किनकि 15 देखि 35 ल्याउने कति छन्, जम्मा जम्मी हाम्रो 10 जना छन्। अनि 15 देखि 25 ल्याउने 4 जना छन्। भनेपछि 25 र 35 को बिचमा कतिजना परे, 6 जना परे। ठिक छ। त्यही भएर 10 - 4 भनेको 6 भयो। यहाँ पनि हेर्नुहोस् 15 देखि 45 सम्म ल्याउने कति छन्, 22 जना छन्। तर 15 देखि 35 सम्म ल्याउने कतिजना छन्, 10 जना छन्। भनेपछि मैले के गर्नु पर्यो, 35 देखि 45 ल्याउनेलाई निकाल्नु छ भने 22 मा 10 घटाउनु पर्यो। यो भनेको 12 भयो। त्यस्तै यहाँ 27 - 22 गर्नु पर्यो, यो भनेको 5 भयो। त्यस्तै यहाँ 30 - 27 गर्नु पर्यो, कति हुन्छ, 3 हुन्छ। ठिक छ। अब यो चाहिँ हाम्रो के हो, समेसन अफ फ्रिक्वेन्सी। यसलाई हामीले n भन्न मिल्छ। कति हुन्छ हेर्नुहोस् त, 4 + 6 + 12 + 5 + 3 गर्नुहोस्, तपाईँको ठ्याक्कै 30 नै आउँछ। किनकि यो सबै फ्रिक्वेन्सी जोडेर आएको हुन्छ। हेर्नु त 15 देखि 65 सम्म जम्मा जम्मी 30 जना छन् हो नि। भन्नुको मतलब यो हाम्रो क्लासै 15 देखि 25, 25 देखि 35, भन्नुको मतलब 15 देखि 65 सम्म त हो नि हैन, 15 to 65 त हो नि। भनेपछि हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको यसमा 30 हुनै पर्छ। हाम्रो 30 आइसक्यो। अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी पनि निकाल्नु पर्यो, किनकि मिडियन क्लासको फर्मुलामा क्युमुलेटिभ फ्रिक्वेन्सी छ हैन। त्यही भएर अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। यहाँ 4 छ, 4 + 6 10 भयो,
10 प्लस 12 22 भयो 22 प्लस 5 भनेको 27 भयो र 27 प्लस 3 भनेको 30 भयो हो यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी पनि निकाल्यौँ यो क्युमुलेटिभ फ्रिक्वेन्सी र यो टेबल ठ्याक्कै सेम हुन्छ है किनकि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी जोड्दै जोड्दै लेखेको हो नि त यो पनि फ्रिक्वेन्सी जोड्दै जोड्दै लेखेको टेबल हो यो ठिक छ ल अब हेरौँ है भ्यालु अफ n/2 भनेको कति हुन्छ 30/2 टर्म अफ सिएफ यो भनेको भ्यालु अफ 30/2 भनेको कति हुन्छ 15th टर्म अफ सिएफ अब 15 टर्म सिएफमा कहाँ पर्छ हेर्नुहोस् त 15 टर्म भनेको हाम्रो यो 22 भन्दा सानो हो कि होइन होइन यहाँ त 10 छ यहाँ त 15 परेन भनेपछि 22 मा चाहिँ हाम्रो के पर्यो 15 पर्यो भने हाम्रो अब यसको करेस्पोन्डिङ क्लास कति हुन्छ हाम्रो करेस्पोन्डिङ क्लास भनेको 35 to 45 हुन्छ ठिक छ किनकि यसको करेस्पोन्डिङ क्लास भनेको सरी त्यो होइन है यसको करेस्पोन्डिङ क्लास भनेको 35 to 45 त्यसो भए हामी यहाँ लेखौँ सिन्स इन सिएफ 15th term lies in 22 therefore median क्लास भनेको कति हुन्छ हाम्रो 35 to 45 है अब यसमा 35 भनेको के हो लोअर क्लास 45 भनेको अप्पर क्लास त्यसो भए मिडियनको फर्मुला के हुन्छ भन्नुहुन्छ भने यल प्लस n/2 माइनस सिएफ बाई एफ इन्टु एच यल भनेको लोअर क्लास हाम्रो कति छ यहाँ 35 n/2 को भ्यालु कति निकालेको छौँ हामीले यहाँ 15 माइनस अब सिएफ चाहिँ हेर्नुहोस् है सिएफ को भ्यालु जुन यो फर्मुलामा यो सिएफ छ यो सिएफ भनेको जहिले पनि n/2 भन्दा सानो हुन्छ भन्नुको मतलब हेर्नुहोस् हाम्रो n/2 15 छ ठ्याक्कै एक स्टेप माथिको भनेको कति हो यो 10 भन्नुको मतलब जुन मिडियन क्लास छ मिडियन क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी भन्दा एक स्टेप माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले लिने हो जहिले पनि है यसको भ्यालु 10 बाई फ्रिक्वेन्सी कति छ यो एफ भनेको चाहिँ के हो फ्रिक्वेन्सी हो मिडियन क्लासको फ्रिक्वेन्सी कति छ 12 छ त्यही भएर 12 इन्टु एच भनेको के हो क्लास इन्टरभल हो भने यहाँ हेर्नुहोस् 35 to 45 कतिको डिफरेन्स छ 10 को डिफरेन्स छ ल 35 प्लस अब 2 ले काट्नुहोस् अलि नकाट्नुहोस् 15 मा 10 गर्दा 5/12 इन्टु कति भयो 10 भयो है त्यसो भए 2 6 जा 2 5 जा भनेको 25/6 भयो 35 प्लस 25 5 5 25/6 भनेको कति हुन्छ 4.16 35 मा 34.16 जोड्नुभयो भने 39.16 यो चाहिँ हाम्रो के रहेछ मिडियन रहेछ भनेपछि हेन्स द 9.16 इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ ल यो चाहिँ हाम्रो एन्सर भयो है अब हाम्रो ग्रुप सी को जुन 10 वटा क्वेसन थियो त्यो हामीले गरिसकेका छौँ अब हामी ग्रुप डी मा प्रवेश गर्दैछौँ ग्रुप डी मा जम्मा जम्मी 21 22 23 24 गरेर 4 वटा क्वेसन छ ग्रुप डी मा ठिक छ अब यो ग्रुप डी मा 4 वटा क्वेसन छ हरेक क्वेसनले 5 मार्क्स क्यारी गर्छ 5 मार्क्स बोक्छ भनेपछि टोटल यो ग्रुप डी भनेको हाम्रो 20 मार्क्स को चाहिँ ग्रुप डी छ ठिक छ ल यसको अब फर्स्ट क्वेसन हेरौँ 21 नम्बर क्वेसन है के भनेको छ हेर्नुहोस् शुभम ट्रेडर borrows rupees 5,000 at 12% simple interest and invests the same at 14% compound interest if the transaction
closed at the end of 2 years, what is his gain? ल अब हेर्नुहोस् है क्वेसन बुझौँ ल एउटा शुभम भन्ने ट्रेडर रहेछ ठिक छ भनेको साहु रहेछ अरे उसले चाहिँ के गरेछ भन्दाखेरि 5,000 रुपियाँ कोहीसँग सापट्टि लिएछ अरू मान्छेसँग है सापट्टि लिएछ हैन मानिलिनु तपाईँ शुभम हुनुभयो ठिक छ तपाईले के गर्नुभएछ तपाईले 5,000 रुपियाँ सापट्टि लिनुभएछ कोसँग भन्दाखेरि तपाईको एउटा कोही साथीसँग ठिक छ ल मानिलिनु मैसँग लिनुभयो तपाईले मसँग 5,000 रुपियाँ सापट्टि लिनुभयो मैले के भनेछु ल 12% ब्याज दरमा तपाईले मलाई ब्याज दिनुपर्छ भनेर भनेछु हैन अनि तपाईले त्यो जुन पैसा छ त्यो 5,000 रुपियाँ लिनुभएछ अनि जुन दिन लिनुभयो तपाईले त्यही दिन फेरि के गर्नुभएछ 1/2 ब्याङ्कमा गएर त्यो 5,000 रुपियाँ हालिदिनु भएछ तर केमा कम्पाउन्ड इन्ट्रेस्टमा 14% कम्पाउन्ड इन्ट्रेस्टमा हालिदिनु भएछ त्यही 5,000 पैसा यहाँ सेम भनेको छ नि भनेको त्यही 5,000 पैसा तपाईले के हाल्नु भयो ब्याङ्कमा हाल्नु भयो अब यहाँ के भयो कुराकानी तपाईले मसँग 5,000 रुपियाँ दिनुभएको थियो कति पर्सेन्ट ब्याज दरमा 12% ब्याज दरमा ठिक छ भने त्यसको एउटा ब्याज हुन्छ तपाईले त्यसको ब्याज दिनु पर्यो किनकि मैले मसँग तपाईले सापट्टि लगाएको छ तपाईले मलाई ब्याज दिनु भयो ब्याज दिनु पर्ने भयो अब तपाईले के गर्नु भयो त्यो जुन मसँग लिएको 5,000 छ त्यो ब्याङ्कमा राख्नु भयो ब्याङ्कले तपाईलाई ब्याज दियो ठिक छ अब यहाँ के भनेको छ व्हाट इज गेन भनेको छ आफ्टर 2 इयर्स भनेको तपाईले 2 वर्षको ब्याज मलाई दिनुपर्छ र 2 वर्षको ब्याज तपाईले ब्याङ्कबाट पनि पाउनुहुन्छ ठ्याक्क 2 वर्षको व्हाट इज गेन भनेको मतलब के हो तपाईले मलाई दिने ब्याज भन्दा ब्याङ्कले तपाईलाई दिने ब्याज चाहिँ के हुन्छ बढी हुन्छ त्यो चाहिँ तपाईलाई फाइदा हुन्छ तपाईलाई घाटा भइहाल्यो तपाईले मसँग सपोर्ट लिएर ब्याङ्कमा किन राख्नुहुन्छ ब्याङ्कमा त्यही भएर राख्नुहुन्छ कि तपाईले धेरै ब्याज आओस् हैन ब्याङ्कबाट ब्याज आएछ अनि ब्याङ्कबाट ब्याज आइसकेपछि तपाईले मलाई त्यो मसँग भएको ब्याज चाहिँ के दिनु भएको तपाईले अलिकति ठुलो फाइदा भयो हो त्यो कति फाइदा भयो त्यो तपाईले निकाल्नु ठीक छ कुरा बुझ्नुभयो मसँग पैसा लिएर ब्याङ्कमा राख्नु भयो मलाई ब्याज तपाईले तिर्नु पर्ने छ ब्याङ्कबाट तपाईले ब्याज लिनु पर्ने छ ठीक छ पैसा चाहिँ एउटै हो तपाईसँग एक रुपैयाँ पनि छैन हैन तपाईले अब फाइदा कमाउनको लागि त्यहाँबाट गेम खेल्नु भएछ क्या है लागेर्नु छ के हुन्छ प्रिन्सिपल भनेको के हो प्रिन्सिपल एमाउन्ट भनेको 5,000 दुईटै केसको लागि सिम्पल इन्ट्रेस्टको लागि पनि कम्पाउन्ड इन्ट्रेस्टको लागि किनकि तपाईले मसँग 5,000 रुपैयाँ लिएको तपाईले मलाई 5,000 ब्याज दिनु पर्यो तपाईले ब्याङ्कमा 5,000 रुपैयाँ राख्नु भएको अनि तपाईले ब्याङ्कबाट पनि 5,000 कै ब्याज पाउनुहुन्छ अनि दुईटै एमाउन्ट दुईटै सिम्पल इन्ट्रेस्टमा पनि कम्पाउन्ड इन्ट्रेस्टमा पनि प्रिन्सिपल पिने हुन्छ चाहिँ टाइम भनेको कति छ 2 इयर्स भनेको छ यहाँ हैन भन्नु मतलब के तपाईले पनि मलाई 2 वर्षकै ब्याज दिनुहुन्छ र ब्याङ्कबाट पनि तपाईले 2 वर्षकै ब्याज दिनुहुन्छ किनकि तपाईले मसँग जुन दिन पैसा लाग्नु भयो त्यही दिन तपाईले के गर्नु भयो ब्याङ्कमा लगेर हाल्नु भयो ठीक छ यो 2 वर्ष टाइम भयो सिम्पल इन्ट्रेस्टको लागि पनि कम्पाउन्ड इन्ट्रेस्टको लागि तर रेट चाहिँ अलि फरक भयो के रेट फर सिम्पल इन्ट्रेस्ट चाहिँ कति छ यसलाई मैले ल R1 माने यो कति छ 12% छ हो त्यस्तै गरिकन रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति छ यसलाई मैले R2 भने कम्पाउन्ड इन्ट्रेस्टको लागि यो चाहिँ 14% छ भने तपाईले मसँग चाहिँ 12% ब्याज दरमा लाग्नु भयो हैन अनि ब्याङ्कलाई चाहिँ ब्याङ्कमा चाहिँ 14% ब्याज दर खाने गरी जम्मा गर्नु अब तपाईलाई कति फाइदा भयो भनेर हामीले निकाल्नु पर्यो ठीक छ सो यहाँ हेर्नुस् इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको फर्मुला भनेको तपाईलाई मैले तपाईले मलाई दिनुपर्ने ब्याज कति हुन्छ त त्यो निकाल्दै छु त्यो भनेको हेर्नुस् सिम्पल इन्ट्रेस्ट यसै भनेको फर्मुला के छ p * t * r1/100 किनकि सिम्पल इन्ट्रेस्टको लागि के हो r1 प्रिन्सिपल छ 5,000 टाइम छ 2 वर्ष रेट छ 12% by 100 अब यो गर्नु भने के हुन्छ यो दुईटा जिरो कट 50 दुना 100 * 12 भनेको रुपैयाँ 1200 भने तपाईले मलाई 2 वर्ष पछाडी 1200 रुपैयाँ तिर्नु पर्ने रहेछ भन्ने कुरा यहाँ थाहा पाए है अब कम्पाउन्ड इन्ट्रेस्ट निकालौं यो चाहिँ तपाईले मलाई तिर्ने हैन तपाईले तिर्ने अब कम्पाउन्ड इन्ट्रेस्ट
कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ ब्याङ्कले तपाईँलाई दिने हो होइन। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ भन्दाखेरि प्रिन्सिपल इन्टु 1 प्लस रेट बाई 100 को पावर टी माइनस प्रिन्सिपल। यो गऱ्यो भने चाहिँ ब्याज सहितको पैसा आउँछ अनि त्यसमा चाहिँ फेरि जति जम्मा गरेको हो त्यो घटाउनु पर्छ। यो गऱ्यो भने चाहिँ ब्याज आउँछ है। प्रिन्सिपल कति छ 1000 1 प्लस रेट, यो रेट भनेको रेट 2 हुन्छ किनकि कम्पाउन्ड इन्ट्रेस्टको लागि रेट 14% छ। 14/100 को पावर 2 माइनस 5000 भनेपछि 5000 इन्टु 1 प्लस 14/100 भनेको 0.14, 1 प्लस 0.14 भनेको 1.14 को स्क्वायर माइनस 5000 है। त्यसो भए 1.14 को स्क्वायर इन्टु 5000 गऱ्यो भने कति हुन्छ 6498 माइनस 5000 भनेपछि रुपिज 1498। ल हेर्नुहोस् त ब्याङ्कले चाहिँ तपाईँलाई कति ब्याज दिएछ 1498 रुपियाँ 1498 रुपियाँ चाहिँ ब्याङ्कले तपाईँलाई ब्याज दिएछ र तपाईँलाई कति दिनु पर्यो 1200 एकदम मात्रै। भनेपछि तपाईँलाई त फाइदा भइरहेको छ। त्यही भएर यहाँ तपाईँलाई गेन कति भयो भन्दाखेरि गेन भनेको कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट हुन गयो भनेको 1498 माइनस 1200 भन्नुको मतलब यो कति आउँछ रुपिज 298 चाहिँ तपाईँलाई के भयो फाइदा भयो। भनेपछि हेरौँ यहाँ ल्याङ्ग्वेजमा लेखौँ हेन्स द गेन अफ कसको थियो शुभम ट्रेडरको थियो। शुभम ट्रेडर इज रुपिज 298 इट इज आवर रिक्वायर्ड। ठीक छ। अब त्यसपछि अर्को क्वेशनमा छ क्वेशन नम्बर हामीलाई 22 दिएको छ। ठीक छ। क्वेशन नम्बर 22 मा चाहिँ के भनेको छ भन्दाखेरि फाइन्ड द भोल्युम निकाल्नु भनेको छ अफ द कम्बाइन्ड फिगर। यहाँ जुन फिगर दिएको छ त्यसको चाहिँ के निकाल्नु भनेको छ हामीलाई भोल्युम निकाल्नु भनेको छ है। ल हेर्नुहोस् म फिगर बनाउँछु। एउटा के छ यस्तो खालके क्युबोइड छ ल यस्तो प्रकारको क्युबोइड छ। पक्नु चाहिँ यसलाई म अलिक ठ्याक्क बनाउँछु। होला यस्तो क्युबोइड भयो है। तर यहाँ माथि के छ क्युबोर्डको माथि एउटा पिरामिड रहेछ डाइरेक्ट यसरी राखेको। कलर अर्कै गरौँ। यसरी तपाईँले पिरामिड राख्नु भएको छ चारतिर हैन। यो यस्तो हुन्छ है डट डट लाइनले गर्ने हो भने तपाईको यहाँबाट यस्तो र यहाँबाट यस्तो ल यस्तो प्रकारको फिगर बन्छ। अनि यो पोइन्टबाट पनि हो यस्तो भन्छ। बुझ्नुभयो। यो चाहिँ के भयो यो चाहिँ हाम्रो तलको जुन छ त्यो क्युबोइड भयो र माथिको के छ माथिको चाहिँ पिरामिड छ है। अब हामीलाई भोल्युम निकाल्न भनेको छ। भोल्युम भनेको अब के को भोल्युम निकाल्नु पर्यो हामीले यो तलको जुन क्युबोइड छ त्यसको पनि भोल्युम र माथिको पिरामिडको भोल्युम हामीले निकाल्यौँ भने के हुन्छ हाम्रो टोटल फिगरको भोल्युम आउँछ। अब हेर्नुस् हामीलाई यो दिएको छ 6 मिटर, यो दिएको छ 4 मिटर, त्यस्तै यो हाइट दिएको छ यहाँदेखि यहाँसम्म 10 मिटर है। अनि हामीलाई टोटल हाइट यहाँदेखि पनि दिएको छ
यो चाहिँ कति दिएको छ भन्दाखेरि 15 मिटर दिएको छ। 15 मिटर। ल यहाँ हेर्नुहोस् है। त्यसो भए हामीलाई क्युबोइडको भोल्युमको फर्मुला र पिरामिडको चाहिँ भोल्युमको फर्मुला हामीलाई याद हुनु पर्यो। यदि हामीले दुईटाको भोल्युम जोड्यौँ भने के हुन्छ, हाम्रो यो फिगरको चाहिँ भोल्युम आउँछ। अब हेर्नुहोस् हामीलाई क्युबोइडको भोल्युमको फर्मुला त एकदम मजाले थाहा छ। सोलुसन मैले लेख्छु भोल्युम अफ कम्बाइन्ड फिगर। यसलाई मैले भी लेखेँ। यो भनेको के हुन्छ, भोल्युम अफ क्युबोइड, यसलाई मैले V1 लेखेँ, प्लस भोल्युम अफ के हुन्छ पिरामिड, यसलाई मैले V2 लेखेँ। ठिक छ। अब यहाँ हेर्नुहोस् क्युबोइडको भोल्युम तपाईँलाई थाहा छँदैछ, एकदम सिम्पल हो क्युबोइडको भोल्युम। क्युबोइडको भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो है। त्यस्तै गरिकन भोल्युम अफ पिरामिडको फर्मुला के हुन्छ भने यहाँ हेर्नुहोस्, पिरामिड भनेको हाम्रो स्क्वायर बेस पनि हुनसक्छ, रेक्टेङ्गुलर बेस पनि हुनसक्छ, इक्विल्याटरल ट्रायङ्गल बेस पनि हुनसक्छ होइन, मतलब ट्रायङ्गुलर बेस भएको पनि हुनसक्छ। तर अब यहाँ हेर्नुहोस् यो पिरामिडको बेस कस्तो छ, बेस भनेको हो यो बेस हो क्या। यो त रेक्टेङ्गुलर छ किनकि यो 6 मिटर छ, यो 4 मिटर छ, भने चाहिँ रेक्टेङ्गुलर बेस पिरामिड हो। भने चाहिँ हामीले रेक्टेङ्गुलर बेस पिरामिडको भोल्युमको फर्मुला हाल्नु पर्यो हो। यहाँ हेर्नुहोस् रेक्टेङ्गुलर बेस भोल्युमको पिरामिडको फर्मुला के हो भने 1/3 इन्टु रेक्टेङ्गलको दुईटा साइड हुन्छ होइन, एउटा यो साइड यसलाई ए भनौँ, यसलाई मैले मानिलिउँ बी भनौँ। अब यहाँ हामीले फिगरमा हेर्ने हो भने हेर्नुहोस् है, हामी यसलाई के भन्छौँ अरे, यो 6 मिटरलाई लेन्थ भन्छौँ, यो 4 मिटरलाई के भन्छौँ ब्रेथ बी भन्छौँ होइन। भन्नुको मतलब यसलाई एल इन्टु बी इन्टु एस लेख्ने हो भने एल इन्टु बी इन्टु एच, यस्तो हो नि त एच, तर यसमा H1 लेखौँ, यो भनेको हाइट अफ द क्युबोइड भयो होइन। अनि यसमा पनि के हुन्छ 1/3 इन्टु एल इन्टु बी इन्टु, अब यहाँ चाहिँ H2 लेखौँ, यो H2 भनेको चाहिँ के हो, हाइट अफ द पिरामिड हो। ठिक छ। ल त्यसो भए अब हेर्नुहोस् म यहाँ गिभन लेख्छु क्वेसनमा, के भन्दाखेरि हाइट अफ क्युबोइड कति छ H1, यो 10 मिटर हाम्रो के हो क्युबोइडको हाइट हो, त्यही भएर यो भनेको 10 मिटर भयो हाइट अफ क्युबोइड। त्यस्तै गरिकन हाइट अफ पिरामिड कति हुन्छ, यो S2 मानौँ। हेर्नुहोस् त हाम्रो टोटल हाइट कति छ, टोटल हाइट भनेको 15 मिटर छ, यो टोटल हाइट हो 15 मिटर, क्युबोइडको हाइट 10 मिटर भनेपछि 15 माइनस मैले 10 गरेँ भने त पिरामिडको हाइट आउने रहेछ, यो भनेको 5 मिटर। अब लेन्थ ब्रेथ त तपाईँलाई थाहा छँदैछ होइन, भनेपछि डाइरेक्ट निकाल्नुहोस् तपाईँ भोल्युम अफ क्युबोइड कति हुन्छ, डाइरेक्ट यसरी नै गर्नुहोस् न। वी नो V इज इक्वल टु V1 प्लस V2। अब V1 र V2 भनेको मैले माथि लेखिसकेको छु, भोल्युम अफ क्युबोइड र भोल्युम अफ पिरामिड। भोल्युम अफ क्युबोइड भनेको के हो, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो, तर यसमा मैले हाइट के को राख्नु पऱ्यो क्युबोइडको, प्लस भोल्युम अफ पिरामिड भनेको 1/3 इन्टु लेन्थ इन्टु ब्रेथ इन्टु हाम्रो पिरामिडको हाइट S2। यो चाहिँ रेक्टेङ्गुलर बेस्ड पिरामिड भएर यस्तो भएको। ठिक छ। ल लेन्थ कति छ 6 मिटर, ब्रेथ 4 मिटर, अनि क्युबोइडको हाइट कति छ 10 मिटर, प्लस 1/3 इन्टु लेन्थ कति छ यसको 6 मिटर, ब्रेथ कति छ 4 मिटरै छ, तर हाइट कति छ जम्मा 5 मिटर। भनेपछि हेर्नुहोस् 6 + 24, 24 10 जा 240, प्लस अब यहाँ त 3 2 जा 6 हुन्छ, 5 4 जा 20, 22 जा 40, त्यसपछि 240 र 40 गर्दा कति भयो 280। भोल्युमको मिनिट के हुन्छ मिटर क्युब, किनकि हामीलाई यहाँ मिटरमा दिएको छ होइन, यो चाहिँ सेन्टिमिटर होइन यो मिटर हो। ल भनेपछि 280 मिटर क्युब भयो। भनेपछि हामीले लेखौँ हेन्स द भोल्युम अफ
combined figure is कति 280 मिटर क्यूब इट इज आवर रिक्वायर्ड एन्सर है यो हाम्रो एन्सर आयो। अब हामी क्वेसन नम्बर 22 बाट 23 मा जाउँ। 23 मा के भनेको छ प्रुभ गर्नु भनेको छ। प्रुभ दैट 1/1 प्लस x को पावर a माइनस b प्लस x को पावर a माइनस c प्लस 1/1 प्लस x को पावर b माइनस c प्लस x को पावर b माइनस a प्लस 1/1 प्लस x को पावर c माइनस a प्लस x को पावर c माइनस b भनेको कति हुन्छ अरे 1 हुन्छ। यो प्रुभ गर्नुपर्ने छ। त्यसो भए हामी जाउँ एलएचएस मा। लेफ्ट ह्यान्ड साइडमा के दिएको छ हेर्नुस् है। पहिला लेखौँ यो 1/1 प्लस x को पावर a माइनस b प्लस x को पावर a माइनस c प्लस 1/1 प्लस x को पावर b माइनस c प्लस x को पावर b माइनस a प्लस 1/1 प्लस x को पावर c माइनस a प्लस x को पावर c माइनस b। अब हेर्नुस् है 1/1 प्लस अब हामीलाई हेर्नुस् इन्डिसेसको ल थाहा हुनु पर्यो, रुल थाहा हुनु पर्यो। के रुल छ भन्दाखेरि हेर्नुस् यदि x को पावर a बाई x को पावर b छ, कुनै पनि दुईटा टर्म यसरी डिभिजनमा छ र त्यसको बेस सेम छ। हेर्नुस् त यहाँ बेस x छ, यहाँ पनि यसको बेस x छ भनेपछि हामीले के गर्न मिल्छ पावरलाई यसरी x को पावर a माइनस b लेख्न मिल्छ। पावर सब्ट्र्याक्ट हुन्छ। ठीक छ, जहिले पनि पावर सब्ट्र्याक्ट हुन्छ। नत्र तपाईले यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ x को पावर a बाई x को पावर b छ भने 1 बाई x को पावर b माइनस a यसरी पनि लेख्न सक्नुहुन्छ। ठीक छ, भनेपछि यहाँ हेर्नुस् अब मैले यहाँ के छ x को पावर a माइनस b छ भने मैले यसलाई कसरी लेख्न सक्छु x को पावर a बाई x को पावर b म्हणजे x को पावर a बाई x को पावर b। सिमिलरली यहाँ x को पावर a बाई x को पावर c हैन। यसलाई यसो नगरेर यसलाई यसो गरौँ। के गरौँ भन्दाखेरि हेर्नुस् है यहाँ के छ हेर्नुस् त यहाँ माइनस b छ यहाँ माइनस c छ हो भनेपछि हामी यसलाई कटाउनको लागि यसमा के गर्न सक्छौं x को पावर b इन्टु x को पावर c ले मल्टिप्लाई गर्न सक्छौं। ठीक छ, भनेपछि हेर्नुस् यहाँ x को पावर b इन्टु x को पावर c भनेको कति हुन्छ म डाइरेक्ट लेख्छु है। यहाँ हेर्नुस् ल x को पावर b इन्टु x को पावर c भनेको के हुन्छ बेस यहाँ सेम छ त्यही भएर कमन बेस पावर के हुन्छ एड हुन्छ b प्लस c। त्यही भएर मैले डाइरेक्ट यहाँ के लेख्छु x को पावर b प्लस c लेख्छु है b प्लस c भन्नुको मतलब अब यहाँ पनि x को पावर b प्लस c ले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो 1 प्लस x को पावर a माइनस b प्लस x को पावर a माइनस c। त्यस्तै गरिकन प्लस हेर्नुस् है अब यहाँ माइनस c छ माइनस a छ भनेपछि c र a लाई हामीले काट्नु पर्यो। त्यही भएर x को पावर a प्लस c म गर्छु भनेपछि x को पावर a प्लस c माथि पनि डिभाइड गरेको छु नि त हैन। मल्टिप्लाई र डिभाइड यो त हामीले काट्न मिल्छ यसरी जस्ताको तस्तै हुन्छ हैन। त्यही भएर यो मैले डिभाइड मल्टिप्लाई गरेको x को पावर a प्लस c 1 प्लस x को पावर b माइनस c प्लस x को पावर b माइनस a प्लस अब यहाँ चाहिँ a र b छ त्यही भएर x को पावर a प्लस b डिवाइडेड बाई x को पावर a प्लस b 1 प्लस x को पावर c माइनस a प्लस x को पावर c माइनस b। ल हेरौँ है x को पावर b प्लस c एज इट इज। अब x को पावर b प्लस c ले 1 लाई मल्टिप्लाई गर्दा x को पावर b प्लस c नै भयो। फेरि x को पावर b प्लस c ले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ पावर जहिले पनि एड हुन्छ भने x को पावर b प्लस c प्लस a माइनस b हुँदाखेरि के हुन्छ b कट्छ c प्लस a बाँकी रहन्छ a प्लस c प्लस यहाँ पनि हेर्नुस् यो पावर र यो पावर के हुन्छ एड हुन्छ c कट्छ के बाँकी रहन्छ a प्लस b बाँकी रहन्छ हो x को पावर a प्लस b बाँकी रहन्छ। पक्नुस् x को पावर a प्लस b। ल यो मलाई क्लियर गर्न दिनुस्। अब सेकेन्डमा पनि त्यस्तै है यहाँ पनि त्यस्तै प्लस
x को पावर a प्लस c छ यहाँ डिभाइडेड बाई x को पावर a प्लस c इन्टु 1 भनेको कति हुन्छ x को पावर a प्लस c नै हुन्छ। अब x को पावर a प्लस c इन्टु b प्लस c छ भने चाहिँ पावर 8 हुन्छ। यो माइनस प्लस c र माइनस c त के हुन्छ कट छ, के बाँकी रहन्छ a र b भनेपछि x को पावर a प्लस b बाँकी रह्यो। फेरि प्लस x को पावर a प्लस c र x को पावर b माइनस c मल्टिप्लाई हुँदा के हुन्छ पावर 8 हुन्छ। मल्टिप्लाई भएपछि के हुन्छ पावर 8 हुन्छ। पावर 8 हुँदाखेरि माइनस a र प्लस a कट्छ भने चाहिँ b प्लस c बाँकी रहन्छ है। ल अब थर्डमा पनि सेम त्यही केस प्लस x को पावर a प्लस b छ यहाँ भनेपछि यहाँ के हुन्छ x को पावर a प्लस b इन्टु 1 भनेको x को पावर a प्लस b प्लस यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ पावर 8 हुन्छ किनकि बेस त सेम छ x पावर a प्लस b र c माइनस a 8 हुन्छ। a र a कटो के बाँकी रह्यो x को पावर b प्लस c बाँकी रह्यो प्लस अब फेरि x को पावर a प्लस b र x को पावर c माइनस b मल्टिप्लाई गर्दा के हुन्छ पावर यहाँ 8 हुन्छ a प्लस b र c माइनस b प्लस b माइनस b क्यान्सल हुन्छ बाँकी के रहन्छ यो प्लस b र यो माइनस b क्यान्सल हुन्छ बाँकी रहन्छ a प्लस c भन्छ x को पावर a प्लस c यहाँ बाँकी रह्यो। ठिक छ यसरी चाहिँ काट्नु चाहिँ नकाट्नुहोस् हो। ल अब हेर्नुहोस् त यहाँ के भयो हेर्नुहोस् x को पावर b प्लस c यहाँ पनि b प्लस c a प्लस c x को पावर a प्लस c x को पावर a प्लस c x को पावर a माइनस b सरी a प्लस b x को पावर a प्लस b x को पावर a प्लस b भनेपछि के भयो हाम्रो तिनटै सेम छ भनेपछि यो कमन आयो x को पावर जसरी लेख्नुहोस् ल मैले लेखेँ a प्लस b प्लस x को पावर b प्लस c प्लस x को पावर a प्लस c हैन। अब माथि के हुन्छ सबै कमन बेस भएपछि सबै जोडिन्छ x को पावर b प्लस c प्लस x को पावर a प्लस c प्लस x को पावर a प्लस b। अब माथि एकचोटि मिलाउनुहोस् x को पावर a प्लस b प्लस x को पावर b प्लस c प्लस x को पावर a प्लस c मुनि त सेम छँदैछ x को पावर a प्लस b प्लस x को पावर b प्लस c प्लस x को पावर a प्लस c भयो। यो र x बाई x के हुन्छ कटेर 1 हुन्छ हैन यो पनि हुन्छ 1 हो। त्यसो भए हाम्रो के भयो 1 हामीलाई आरएचएस प्रुभ गर्नु भनेको थियो हामीले प्रुभ गरिसकेका छौं आरएचएस प्रुभड। ठीक छ यसरी हामीले यो इन्डिसेसको क्वेशनलाई इन्डिसेसको रुलहरु लगाएर हैन प्रुभ गर्न सक्छौं। यो क्वेशन जहिले पनि एकदम 2 मार्क्समा पनि सोध्ने गर्छ 1 मार्क्समा पनि सोध्ने गर्छ र यो 4 मार्क्स 5 मार्क्समा पनि सोध्ने गर्छ। त्यही भएर यो इन्डिसेसको हामीले चाहिँ धेरै जान्न जरुरी छ किनकि यो पावर वाला क्वेशनहरु धेरै युज हुन्छ हैन म्याथमेटिक्समा यो पावर वाला टर्महरु धेरै युज भइरहेको हुन्छ जहाँ पनि युज हुन्छ। त्यही भएर यो पावरको नियमहरु चाहिँ रुलहरु चाहिँ लहरु चाहिँ हामीलाई एकदम राम्ररी कमान्ड हुनुपर्छ राम्ररी आउनु पर्छ है। ल त्यसो भए अब हामी क्वेशन नम्बर 24 मा जाउँ। हाम्रो यो क्वेशन नम्बर 24 भनेको चाहिँ यो हाम्रो मोडल सेटको 3 को यो लास्ट क्वेशन हो हैन। अब यसमा हेर्नुस् के भनेको छ इन द गिवन फिगर दिएको चित्रमा AB इज अ डायमिटर AB भनेको के हो डायमिटर हो अफ सर्कल विथ सेन्टर एट O if DO is perpendicular to AB prove that angle OCB is equal to angle ODC यो प्रुभ गर्नु भनेको छ। अब हेर्नुस् है हामी पहिला एउटा फिगर बनाम हामीलाई यस्तो एउटा सर्कल दिएको छ ल यो सर्कल दिएको छ यो सर्कलको एउटा सेन्टर छ यहाँ सर्कलको सेन्टर O छ अनि यहाँबाट यसरी एउटा डायमिटर गएको छ AB यो डायमिटरको नाम दिएको छ र यो सेन्टर छ O है। त्यस्तै गरिकन यो पोइन्टबाट एउटा यसरी लगिएको छ म अर्को कलरले गर्छु यो पोइन्टबाट यसरी यहाँ लगिएको छ र यो B भन्ने पोइन्टबाट यसलाई यसरी जोडिएको छ है।
त्यस्तै गरिकन यो ए भन्ने पोइन्टबाट यसरी एउटा यो पोइन्टबाट पास हुने गरी एउटा लाइन लगिएको छ र यो यसरी यहाँबाट यहाँ जोडिएको छ अनि हामीलाई यो पोइन्ट डी दिएको छ है अनि यो चाहिँ यसरी परपेन्डिकुलर दिएको छ 90 डिग्री। ल अब हेर्नुस् है सोलुसन यसको गिवन के छ पहिला त्यो लेखौँ। गिवनमा के भनेको छ AB इज द डायमिटर अफ सर्कल है। त्यस्तै गरिकन O इज द सेन्टर अफ सर्कल अनि DO इज परपेन्डिकुलर टु AB मतलब एङ्गल DOB भनेको कति छ 90 डिग्री छ भनेर भन्न खोजेको हो यो हैन। त्यस्तै एङ्गल DOA पनि 90 डिग्री हुन्छ। अब टु प्रुफ चाहिँ के गर्नुपर्ने छ हामीले हेर्नुस् एङ्गल OCB इज इक्वल टु एङ्गल ODC यो चाहिँ प्रुफ गर्नुपर्ने छ। यो पोइन्टको नाम C छ भनेपछि एङ्गल OCB भनेको यो र एङ्गल ODC भनेको यो दुईटा एङ्गलहरु चाहिँ हामीले बराबरी छ यो कुरा चाहिँ प्रुफ गर्नुपर्ने छ है बराबरी हुन्छ भनेर। ल त्यसो भए हामी गरौँ न त प्रुफ हैन प्रमाणहरु हाम्रो के छ त हामी लेखौँ अब। त्यसको लागि एउटा यसरी टेबल बनाउनुस् ठीक छ र यहाँ माथि एकातिर लेख्नुस् स्टेटमेन्ट्स र अर्कोतिर लेख्नुस् रिजन्स है। ल अब स्टेटमेन्ट नम्बर 1 मा हेरौँ है के लेख्छौँ हामीहरू। हेर्नुस् है म यसको लागि एउटा यहाँ तरिका अपनाउँछु। तपाईलाई म एउटा यो ट्रायंगल ब्ल्याक कलरको एउटा यो ट्रायंगल भयो हाम्रो है। त्यस्तै गरिकन अर्को यो पिंक कलरको पनि छ हाम्रो। ल अब हेर्नुस् हामीले यो एंगल र यो एंगल चाहिँ के छ बराबरी छ भनेर प्रुभ गर्नुपर्ने छ हैन। त्यसो भए म के गर्छु भन्दाखेरि यदि मैले यो एंगल र यो एंगल जुन छ यो एंगल बराबरी छ भनेर प्रुभ गरे अनि त्यसपछि फेरि यो एंगल र यो एंगल पनि बराबरी छ भनेर प्रुभ गरे भने हाम्रो के हुन्छ यो र यो एंगल त बराबरी हुन्छ हैन। भन्नुको मतलब यो एंगल मानिलिउँ 30 डिग्री छ अनि यो एंगल पनि मैले 30 डिग्री छ भनेर प्रुभ गरे अरे ठीक छ भने हेर्नुस् हाम्रो यो एंगल र यो एंगल बराबरी हुन्छ किनकि यो दुईटै रेडियस हो OC र OB हैन। रेडियस भनेपछि के भयो यो आइसोलेस ट्रायंगल भयो OBC। आइसोलेस ट्रायंगलमा बेस एंगलहरु के हुन्छ इक्वल हुन्छ त्यही भएर यो र यो त इक्वल भइहाल्छ नि ठीक छ। भनेको मतलब मेरो मेन टार्गेट भनेको मैले जुन यो 30 डिग्री र 30 डिग्री लेखेको छु यो दुईटा एंगल बराबरी हुन्छ भनेर प्रुभ गर्नु पर्यो। यो मेरो मेन टार्गेट। त्यो यदि मैले प्रुभ गर्न सके भने हाम्रो खोजेको जुन छ त्यो एंगल त प्रुभ भइहाल्छ। हामीले खोजेको एंगलहरु चाहिँ प्रुभ भइहाल्छ ठीक छ। ल अब हेरौँ न त कसरी प्रुभ गर्न सकिन्छ भनेपछि म के गर्छु ट्रायंगल OAD जुन ब्ल्याक कलरको ट्रायंगल छ त्यो ट्रायंगल र अर्को ट्रायंगल छ यो हाम्रो ABC भन्ने ट्रायंगल। OAD भन्ने ब्ल्याक कलरको ट्रायंगल र अर्को ABC भन्ने ट्रायंगल छ है। त्यो दुईटा ट्रायंगलमा कन्भर्ट हुन्छ भन्ने कुरा प्रुभ गर्न खोज्दै छु सबैभन्दा सुरुमा है। त्यो मैले कन्भर्ट भन्ने प्रुभ भएपछि हाम्रो प्रुभ हुन्छ। ल हेर्नुस् है यो एंगल 90 डिग्री हुन्छ एकदम हुन्छ। यो एंगल 90 डिग्री हुन्छ त्यो पनि हुन्छ किनकि परपेन्डिकुलर छ त्यो दुवैतिर 90 हुन्छ। यो एंगल 90 डिग्री कसरी हुन्छ भन्दा हेर्नुस् हाम्रो डायमिटरले कुनै पनि सर्कमफरेन्समा यसरी एंगल बनाएको छ भने त्यो जहिले पनि 90 डिग्री हुन्छ। यसलाई हामी भन्छौं एंगल इन अ सेमी सर्कल इज अलवेज 90 डिग्री किनकि डायमिटरले सर्कललाई दुई भागमा डिभाइड गर्छ। दुईटा भाग भनेको के हो दुईटा सेमी सर्कलमा डिभाइड गर्छ त्यही भएर सेमी सर्कलमा बनेको एंगलहरु जहिले पनि 90 डिग्री हुन्छ। भन्नुको मतलब डायमिटरले बनाएको एंगल जहिले पनि 90 डिग्री हुन्छ भन्न खोजेको है। ल अब हेरौँ म के गर्छु है
फर्स्ट नम्बरको स्टेटमेन्टमा एङ्गल एसिबी इक्वल टु 90 डिग्री किनकि एङ्गल इन अ सेमी सर्कल इज अ राइट एङ्गल भनेको 90 डिग्री भन्न खोजेको। मतलब अब यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, द एङ्गल मेड बाई डायमिटर एबी इज 90 डिग्री भनेर पनि भन्न सक्नुहुन्छ है। भनेपछि यो एङ्गल हाम्रो 90 डिग्री भयो। त्यसो भए अब हेर्नुहोस् हाम्रो स्टेटमेन्ट नम्बर 2 मा इन ट्रायङ्गल एओडी ब्ल्याक कलरको ट्रायङ्गल र अर्को ट्रायङ्गल एबिसी भन्ने, ठिक छ। यो दुईटा ट्रायङ्गल छ अरे एबिसी भन्ने र एओडी भन्ने ट्रायङ्गल। अब यो दुईटा ट्रायङ्गलमा कन्ग्रुएन्ट प्रुभ गर्न खोज्दैछु। एओडी भन्ने ट्रायङ्गलमा एङ्गल एओडी 90 डिग्री छ, त्यस्तै एबिसी भन्ने ट्रायङ्गलमा एङ्गल एसिबी 90 डिग्री छ हो। भनेपछि त्यही भएर यो इक्वल हुन्छ। भनेपछि हाम्रो फर्स्ट नम्बर स्टेटमेन्ट के भयो, बोथ एङ्गल्स आर राइट एङ्गल, त्यही भएर इक्वल छ है। त्यस्तै सेकेन्ड नम्बरको पोइन्ट हेर्नुहोस्, ट्रायङ्गल एओडीमा एउटा यो एङ्गल छ एङ्गल ए हैन, त्यस्तै ट्रायङ्गल एबिसीमा पनि अर्को यही एङ्गल छ हैन। भनेपछि दुईटाले त सेम कमन एङ्गल भयो। कमन एङ्गल भएपछि के हुन्छ, इक्वल भइहाल्यो, सेम एङ्गल हो हैन दुईटा ट्रायङ्गलमा। त्यही भएर म यहाँ लेख्छु एङ्गल एओडी भन्ने ट्रायङ्गलमा कुन एङ्गल हो, एङ्गल ओएडी भन्ने एङ्गल र एबिसीमा एङ्गल बिएसी, एबिसी भन्ने ट्रायङ्गलमा एङ्गल बिएसी इक्वल छ किनकि कमन एङ्गल छ, त्यही भएर इक्वल छ। थर्ड नम्बर पोइन्टमा मैले के लेख्न पाएँ भन्दाखेरि हेर्नुहोस्, जुन अब यो एङ्गल छ बाँकी रहेको एङ्गल, ट्रायङ्गल एबिसीमा यो एङ्गल बाँकी रहेको एङ्गल हो रिमेनिङ एङ्गल, र ट्रायङ्गल एओडीमा यो हो बाँकी रहेको एङ्गल। भनेपछि बाँकी रहेको एङ्गल पनि के हुन्छ, इक्वल हुन्छ। यदि कुनै पनि ट्रायङ्गलमा दुईटा एङ्गल इक्वल हुन्छ भने बाँकी रहेको एङ्गल त आफसे आफ इक्वल हुन्छ। त्यही भएर म लेख्छु ट्रायङ्गल एओडीमा एङ्गल ओडिए इज इक्वल टु एङ्गल एबिसी किनकि रिमेनिङ एङ्गल्स है आर इक्वल। ल तीनटा एङ्गल त इक्वल भयो है। त्यसो भए अब मैले कन्ग्रुएन्ट प्रुभ गर्नु परेन, तीनटा एङ्गल बराबरी भयो भने यो कन्ग्रुएन्ट हुँदैन हैन खासमा भन्ने हो भने, सिमिलर चाहिँ हुन्छ। तर मलाई सिमिलर पनि प्रुभ गर्नु परेन, कन्ग्रुएन्ट पनि प्रुभ गर्नु परेन, मलाई बस के प्रुभ गर्नु थियो, यो ओडिए भन्ने एङ्गल र एबिसी भन्ने एङ्गल चाहिँ बराबरी हुन्छ भन्नुको मतलब यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ भन्ने कुरा प्रुभ गर्नु थियो, मैले प्रुभ गरेँ। अब मेरो दोस्रो पोइन्टमा हेर्नुहोस् म के लेख्छु, सरी तेस्रो पोइन्ट, थर्ड नम्बरको पोइन्ट हेर्नुहोस् है, एङ्गल ओबिसी इज इक्वल टु एङ्गल ओसिबी। किन, एङ्गल ओडी सरी एङ्गल त्यही एङ्गल यो एङ्गल र यो एङ्गल है, यो एङ्गल र यो एङ्गल के छ, इक्वल छ। किनकि हेर्नुहोस् ओबी र ओसी के हो, रेडियस हो। दुईटै रेडियस हो भने चाहिँ दुईटै बराबरी हुन्छ। बराबरी भएपछि के हुन्छ, त्यो आइसोसेलेस ट्रायङ्गल हुन्छ हाम्रो ओबिसी। आइसोसेलेस ट्रायङ्गलमा बेस एङ्गल्सहरू इक्वल हुन्छ। त्यही भएर मैले लेख्छु बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल कुन रेक्टाङ्गल ओबिसी आर इक्वल। अब फोन नम्बरमा हेर्नुहोस्, फोन नम्बरमा मैले के लेख्न पाएँ हेर्नुहोस् है, यो एङ्गलसँग इक्वल छ, त्यस्तै यो एङ्गलसँग पनि इक्वल छ। भन्नुको मतलब के हो, हामीलाई खोजेको यो एङ्गल र यो एङ्गल पनि बराबरी छ हैन। यहाँ हेर्नुहोस् म फोन नम्बर स्टेटमेन्टमा यहाँ लेख्छु, यहाँबाट थाहा पाइन्छ हेर्नुहोस्, एङ्गल ओसिबी हेर्नुहोस् है एङ्गल ओडिए छ। हामीले यो एङ्गल ओडिएलाई एङ्गल ओडिसी पनि लेख्न मिल्छ है।
र एङ्गल एबिसीलाई हामीले के लेख्न मिल्छ एङ्गल ओबिसी पनि लेख्न मिल्छ कुरा बुझ्नुभयो ओडिसी र एङ्गल ओडिएलाई ओडिसी भनेको हेर्नुहोस् पुलाई मेटाउदिनु है मलाई एङ्गल ओडिए भनेको कुन एङ्गल हो यो एङ्गल हो एङ्गल ओडिसी भनेको कुन एङ्गल हो यही एङ्गल हो सेम एङ्गल हो हैन भने मैले यहाँ के गरेँ एङ्गल ओडिएलाई ओडिसी लेखेँ ठिक छ ल त्यस्तै अब एङ्गल एबिसी हेर्नुहोस् एङ्गल एबिसी भनेको यो एङ्गल हो एङ्गल ओबिसी भनेको पनि यही एङ्गल हो ओबिसी हैन यही एङ्गल हो भने यो पनि इक्वल हुन्छ त्यही भएर मैले एङ्गल एबिसीलाई एङ्गल ओबिसी लेखेँ हो त्यसो भए यहाँ हेर्नुहोस् हामीले के लेख्न पाउँछौँ भने हेर्नु एङ्गल यहाँ के छ ओबिसी छ यहाँ पनि एङ्गल ओबिसी छ ओबिसी भन्ने एङ्गल हाम्रो यहाँ ओसिबीसँग इक्वल छ यहाँ चाहिँ ओडिसीसँग इक्वल छ भन्नुको मतलब के हो एङ्गल ओसिबी र एङ्गल ओडिसी पनि बराबरी छ भनेपछि एङ्गल ओसिबी इज इक्वल टु एङ्गल ओडिसी के भयो फ्रम स्टेटमेन्ट 2 को आई एन्ड 3 यो दुईटा स्टेटमेन्टबाट हाम्रो प्रुभ हुन सक्छ हैन प्रुभ नै हुन्छ कि यो दुईटा हामीले खोजेको एङ्गलहरू के छ बराबरी छ कुन कुन एङ्गल भन्नुहुन्छ भने एउटा यो एङ्गल र अर्को यो एङ्गल चाहिँ बराबरी छ भनेर हामीले प्रुभ गर्यौं है हामीलाई हेर्नुस् एङ्गल ओसिबी इज इक्वल टु ओडिसी प्रुभ गर्नु भनेको थियो हामीले प्रुभ गरिसकेका छौं हैन भनेपछि हाम्रो प्रुभ भइसक्यो त्यही भएर हामी यहाँ लेखौं हेन्स एङ्गल ओसिबी इज इक्वल टु एङ्गल ओडिसी प्रुभड ल यसरी हामीले यो आउट थ्योरमलाई पनि सल्भ गर्यौं क्वेशन नम्बर 24 पनि सक्यो है हामीले ग्रुप सी सकाइसकेको छौं यो मोडल क्वेशन सेट 3 को ग्रुप ए र ग्रुप बी अगाडिको अर्को भिडियोमा छ भने ग्रुप सी र ग्रुप डी यो भिडियोमा छ है ल हजुरहरुले यो युट्युबमा भिडियो